यो रोल्पा साद्दोबाटमा रोल्पा नगरपालिकाले करिब पाँच करोड रुपैयाँ खर्च गरेर निर्माण गरेको भ्यू टावर हो दुई हजार पचपन्न मिटर उचाइमा बनाइएको एक सय बाह्र फिट अग्लो भ्यू टावरको उद्घाटन गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टर नै चढेर रोल्पा पुगे भ्यू टावरको उद्घाटन गर्दै प्रचण्डले रोल्पाले विकासमा ठुलो प्रगति गरेको दावी गरे सायद अध्यक्ष प्रचण्डलाई थाहा नभएर होला रोल्पामा करिब दुई सय विद्यालयमा शिक्षक दरबन्दी सुन्ने छ ठूलो सङ्ख्याका विद्यालय अभिभावकको भरमा चलेका छन् शिक्षा क्षेत्र मात्र होइन ना? रोल्पामा नागरिकको जनजीविकासँग जोडिएका धेरै योजनाको अभाव छ त्यस्तै सोमबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीले रूपन्देहीको तिलोत्तमामा करिब एघार करोड लागतमा बनेको दस तले भ्यू टावरको उद्घाटन गरे अनि तिन वर्षमा आफूहरूले अघि सारेका विकास पूर्वाधार पूर्ण बन्दै गएको गरे नयाँ प्रकारका सुविधा र नयाँ प्रकारको उपभोग यिनै चिज हुन् आधुनिकता भनेको हामीले उत्पादनका क्षेत्रलाई आधुनिक बनाउनु पर्यो आधुनिक उत्पादन आधुनिकता जोड्नु पर्यो परम्परागत उत्पादनमा पनि आधुनिकता जोड्नु पऱ्यो र आधुनिक उत्पादन गर्नुपऱ्यो त्यसको हामीले उपभोग पनि त्यसै गरी आधुनिक उपभोग गर्नु पऱ्यो त्यसमा विकासका अन्य पक्षहरू विकास भनेको पनि आधुनिकीकरण हो यी दुई भ्युटावर त उदाहरण मात्र हुन् यस्ता भ्यू टावर देशभरका हरेक स्थानीय तहले निर्माण गरेका छन् प्रचण्ड र ओलीले भ्यू उद्घाटन पछि सामाजिक सञ्जाल नै भ्यू टावरमय बनेको छ हरि ढकाल आफ्नो फेसबुक पेजमा भ्यू टावरहरूको फोटोसहित लेख्छन् नेपालमा निर्माण सम्पन्न भइसकेका र निर्माण कार्य सम्पन्न हुनै लागेका भ्यू टावरहरू यो टावरमा चढेर एउटा कविले कस्तो कविता लेख्ला एउटा नेपाली श्रमजीवी यी टावरमा चढ्ने अवसर पायो भने के सोच्ला एउटा दार्शनिकले यो टावरबाट के देख्ला सायद नेताहरूले यी टावर चढेर भ्यू हेर्दै भन्नेछन् मैले मलाई भोट हाल्ने भेडाको बथान हेर्नकै लागि मेरो कार्यकालमा यति विकास चाहिँ गरे अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता तथा कवि अर्जुन पराजुलीले कविता मार्फत लेख्छन् देश बनाउने भए महोदय बनाउनु पर्छ एउटा घरमा एउटा भ्यू टावर भ्यू टावर नै नबनाए देश केमा चढेर हेर्नु हेर्दै नहेरी कसरी बनाउनु नहेरेर बनाउँदा थियो आफ्नो देश बन्नुपर्ने बन्यो अरूको देश भने के गर्ने सामाजिक सञ्जालमा आलोचनात्मक टिक्का टिप्पणी र नेताहरूप्रतिको आक्रोश अनगिन्ती छन्

पाँच वर्ष मैले मौका पाएँ भने यस्ता भ्यू टावर जस्ता यस्ता अनुत्पादक काममा एक रुपियाँ पनि खर्च गर्दिनँ भन्ने कुराको काङ्ग्रेसले प्रतिज्ञापत्रमा ले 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 लेख्नुपर्छ काङ्ग्रेसको साथीहरूले लेखेर जानुपर्छ प्रतिज्ञापत्रमा पाँच वर्ष काम गर्दै गर्दाखेरि मैले एक रुपियाँ पैसा पनि सरकारको कोषबाट नगरपालिकाको कोषबाट जानेर नजानेर एक रुपियाँ पैसा मात्र पनि अपचलन गरेँ मैले वा मेरो साथीले गरेँ भने त्योभन्दा ठुलो पाप त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन भन्ने कुराको र गर्दैन भने प्रतिज्ञा गरेर जानुपर्छ शिक्षा स्वास्थ्य सडक जस्ता महत्त्वपूर्ण योजनाहरू ध्यान नदिई यस्ता टावरहरू निर्माण गर्नु बजेटको दुरुपयोग भएको कतिपयको तर्क छ अनुत्पादक क्षेत्रमा भइरहेको लगानी नेताहरूको अदूरदर्शिताका कारण भविष्यमा खतरा निम्त सक्ने उनीहरूको ठहर छ सङ्ग पार्नलाई र अहिले जुन स्थानीय तह जुन हामीले बनायौँ बजेटको सदुपयोग होस् तल तलसम्म घर दैलोमा पुगोस् र आफ्नो विकास आफै निर्माण के छ आवश्यक त्यो गरौँ भन्ने चाहनाले एउटा चाहिँ नि निष्कर्षमा पुगेर जुन तह निर्माण गरेर त्यहाँसम्म पठायो स्थानीय तहसम्म त्यसको चाहिँ अहिले दुरुपयोग भइरहेछ यो भ्यू टावरहरूमा लगाउनु अहिलेको अवस्थामा असाध्य त्यो पनि ऋण लिएर अहिलेको जे जति छ हामी त ऋण लिएर नै गरिरहेछौँ मुलुक अझै पनि अभाव अशिक्षा बेरोजगारी महँगी र भोकमरीमा पिल्सिएकै छ सामान्य स्वास्थ्य उपचारको अभावमा नागरिकले ज्यान गुमाउनु परेको छ तर नागरिकको जनजीविकासँग जोडिएका विषयमा न त जनप्रतिनिधिको ध्यानाकर्षण गएको छ न त शीर्ष नेतृत्वको नै यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमुल सिन्हाका साथमा निम्लेकेश काठमाडौँ